स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। निर्वाचन आयोगद्वारा उपनिर्वाचन हुने स्थानीय तहमा कायम भएका मतदान स्थल केन्द्रमा आधारभूत भौतिक संरचनाको उचित प्रबन्ध मिलाउन सम्बन्धित पालिकालाई निर्देशन। मतदान स्थलमा खानेपानी, शौचालय, विद्युत, सञ्चार, आवत जावतको वैकल्पिक मार्गका साथै ज्येष्ठ नागरिक, महिला तथा अपाङ्ग मैत्री बनाउन आयोगको निर्देशन। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बिजकको अध्ययन गर्न 3 सदस्यीय विज्ञ समिति गठन। मन्त्रालयद्वारा डेडिकेटेड तथा ट्रङ्कलाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण, प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यादेश अनुसार समिति। असोज 11 र 12 गतेको अविरल वर्षाले निम्त्याएको बाढी पहिरोले गरेको धनजनको क्षति पश्चात 11,82,06,11,930 रुपियाँ बराबरको बिमा दाबी। नेपाल बिमा प्राधिकरणका अनुसार कुल दाबी मध्ये गत कार्तिक महसान्तसम्म 61,07,93,387 रुपियाँ बराबरको दाबी भुक्तानी। पूर्व सभामुख दमनाथ ढुङ्गानाको राजकीय सम्मान सहित अन्त्येष्टि। पशुपति आर्य घाटमा पुगेर सभामुख देवराज घिमिरी, गृहमन्त्री रमेश लेखक, कङ्ग्रेस नेताहरू शुभेच्छुक र कार्यकर्ताहरूद्वारा श्रद्धाञ्जली व्यक्त। उनको निधनको शोकमा विदेश स्वदेश स्थित सबै सरकारी निकाय नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाइयो। सशस्त्र प्रहरी बल नेपाल एपिएफ र भारतको सशस्त्र सीमा बल एसएसबी बीच 8 औं समन्वयात्मक बैठक सम्पन्न। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा मङ्सिर 1 गतेदेखि सुरु भएको समन्वयात्मक बैठकमा सीमामा हुने अवैध क्रियाकलाप रोकथाम तथा नियन्त्रण, लागु औषधको सार प्रसार नियन्त्रण, तस्करी नियन्त्रण लगायत दुई निकायबीच निरन्तर समन्वय तथा सहकार्य गर्ने सम्बन्धमा छलफल। निजी क्षेत्रले सहज रूपमा व्यवसाय गर्नका लागि राज्यले एकल कर प्रणाली बनाउन नेपाल चेम्बर अफ कमर्सको माग। सरकारको दोहोरो कर नीतिका कारणले उद्योगी व्यवसायहरूलाई व्यवसाय सञ्चालन गर्न समस्या भएको जिकिर। राजनैतिक विकेन्द्रीकरण मात्रै नभएर आर्थिक एकीकरण गर्न आवश्यक रहेको उल्लेख। पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधनमा पार्टी कार्यालयमा झण्डा आधा झुकाउने नेपाली कङ्ग्रेसको निर्णय। मङ्सिर 4 गते अर्थात् आज केन्द्रीय कार्यालय बन्द। स्वर्गारोहणको 13 दिनमा केन्द्रमा शोकसभाको आयोजना गर्ने पनि निर्णय। राष्ट्रिय योजना आयोगमा मुख्य सचिव सरहको जिम्मेवारी तोकिएका डाक्टर वैकुण्ठ अर्यालले दिए पदबाट राजीनामा। भ्रष्टाचार मुद्दामा सफाई पाएका अर्याल केही समयदेखि हाजिर कहाँ हुने अन्योल भएपछि घरमै बास। सरकारसँग छलफलपछि उनले राजीनामा दिएको जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सुदूरपश्चिम प्रदेशको यात्रा सुरु। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा सोमबारबाट बाजुराको कुल्टीबाट यात्रा प्रारम्भ। उक्त यात्रा कैलालीको 5:30 पुगेर सकिने। सुदूरपश्चिमका कुरा सुन्न र आफ्ना कुरा भन्न राप्रपाले यात्रा तय गरेको प्रवक्ता मोहन श्रेष्ठको भनाई। जनता भिडाएर एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा मिलेर सरकार बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको आरोप। सत्ताका लागि कुनै सिद्धान्त विनय मिलेको जिकिर। देशको प्रधानमन्त्री जनताले प्रत्यक्ष चुन्न पाउने व्यवस्था गर्ने माग सहित जनता कहाँ आएको भनाई। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर अन्तर्गत पर्वतको मालढुङ्गा बेनी खण्ड दैनिक 6 घण्टा बन्द हुने। सडक, कालोपत्री तथा स्तरोन्नतिका लागि मङ्सिर 11 गतेसम्म दैनिक 6 घण्टा सवारी आवागमन बन्द। जनकपुरधामका संस्थागत शैक्षिक संस्था आजदेखि अनिश्चित समयका लागि बन्द। छात्रवृत्तिमा अध्ययन शुल्कको विषयलाई लिएर हिसान, प्याप्सन र एनप्याप्सनद्वारा संयुक्त रूपमा आजदेखि अनिश्चितकालीन शैक्षिक संस्था बन्दको आह्वान। संस्थागत विद्यालयको कक्षा 11 र 12 छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीको अन्य शुल्कका विषयमा जनकपुरधाम उपमहानगरपालिका 14 कार्तिकमा गरेको निर्णय फिर्ता हुनुपर्ने सङ्गठनहरूको माग। हाल देशभर पश्चिमी वायु तथा पहाडी भूभागमा स्थानीय वायुको सामान्य प्रभाव, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिक बदली रही, बाँकी भूभागमा मौसम मुख्यतया सफा। विगतका वर्ष चाहिँ यसपालि पनि उखु किसान उधारोमै उखु बेच्न बाध्य। सरकारले समयमै समर्थन मूल्य नतोकिदिँदा किसानले उधारोमा उखु बेच्नु परेको दुखेसु। उद्योगीहरूले भने यही छेको पारेर गत वर्षकै मूल्यमा किसानसँग उखु लिएर क्रसिङ गर्दै। सरकारले करिब 17 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सूचना जारी गर्दै ट्रेजरी बिल मार्फत 17,23,32,00,000 रुपियाँ उठाउन लागेको जानकारी। युरोप र अमेरिकी मुलुकमा नेपाली अर्थोडक्स चिया चखाइरहेको इलामको गोर्खा
टी स्टेटले पहिलो पटक छिमेकी देश चीनमा चिया निर्यात थाल्यो। चियाको सबैभन्दा ठूलो बजार रहेको चीनमा निर्यात सुरु भएपछि पूर्वका चिया उद्यमी हौसिए। मध्यपूर्वको तनाव मानवीय समवेदना समेतको बर्खिलाफ देखिएको प्रतिक्रिया। राष्ट्रसङ्घको एजेन्सी उनुवाद्वारा प्यालेस्टाइनी शरणार्थीहरूका लागि खाद्यान्न बोकेर गाजातर्फ हिँडेका 109 वटा राष्ट्रसङ्घीय सहायता लरीहरू हिंसात्मक रूपमा लुटिएपछि यस्तो प्रतिक्रिया।